बैङ्क तथा वित्तीय संस्थामा ब्याजदर समस्या बढ्दै गएको अवस्थामा बैङ्कर्सहरूले भने निक्षेपभन्दा कर्जाको माग बढेको बताएका छन्। बजारमा ब्याजदरको समस्या नभएको बताउँदै बैङ्कर्सहरूले कर्जाको माग उच्च हुँदा तरलताले कर्जा पुँजी निक्षेप अनुपात सिसिडी रेसियो कसिलो बनाएको बताएका छन्। त्यसैले ब्याजदरमा कडाई गर्नुभन्दा तरलता बढाउने विकल्पहरूको खोजीमा लाग्नुपर्ने बैङ्कर्सहरूको भनाइ छ। बजारभन्दा बाहिरबाट ब्याजदरमा नियन्त्रण गर्दा बैङ्कको नाफा समेत प्रभावित हुने चिन्तामा बैङ्कर्सहरू छन्। त्यसैले ब्याजदरलाई बजारले नै निर्धारण गर्न छाडिदिनुपर्ने र तरलता सिर्जना गर्न काम गर्न दिनुपर्ने बैङ्कर्सहरूको धारणा छ। लोनको डिमान्डलाई हामीले रिसोर्सेसले फुलफिल गर्न सकेका छैन। अझ ब्याङ्कर्सहरूको धारणा भने यो रिसोर्सेसहरू कसरी एनहान्स गर्ने त, किनभने अहिले पनि हेर्ने हो भने 22% ग्रोथमा छौँ हामी, होइन 2 वर्ष अगाडिको हेर्नु भने 23% ग्रोथमा थियौँ, लास्ट इयर 18% ग्रोथ भयो लोनको, अहिले 22% ग्रोथ छ। सो त्यहाँ एकदम मार्जिनल चेन्जेस ग्रोथमा आएको पनि होइन, होइन त्यसैले गर्दाखेरि अब रिसोर्सेसको कमी देखिरहेको हुनाले हामी सबैजनाको थट प्रोसेस चाहिँ यो रिसोर्सेस कसरी एनहान्स गर्ने। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको समीक्षा मार्फत ब्याजदरमा कडाई गरेपछि र स्प्रेड दर निर्धारणको फर्मुला परिवर्तन गरेपछि वित्तीय क्षेत्रमा ब्याजदरको चर्चा बढेको छ। यसले सेयर बजारलाई समेत प्रभावित पारेको छ।